दर्शकवृन्द नमस्कार। आजको छलफल कार्यक्रमलाई हामी कोरोना विरुद्धको अभियानसँग लगेर जोड्दैछौँ। यतिखेर लकडाउन केही खुकुलो भएको छ। लकडाउन खुकुलो भए सँगसँगै सन्तास फेरि बढ्न थालेको छ। जोखिम फेरि बढ्छ कि भन्ने खालको मनोविज्ञान आम नेपाली जनतालाई अथवा आम मानिसहरूलाई पर्न थालेको छ। कोरोना महामारी, त्यसपछिको लकडाउन, त्यसपछि समाचारहरू यति संक्रमित भए, यतिजनाको चाहिँ मृत्यु भयो भन्ने समाचार, यी सबै कुराले मानिसको मनोविज्ञानलाई, मानिसको मनलाई कस्तो प्रभाव पारेको छ, कस्तो खालको क्षति पुर्याउन सक्छ र क्षति न्यूनीकरण गर्न के कस्ता उपायहरू अपनाउन सकिन्छ। आज हामी यी र यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आज हामीसँग कुराकानी गर्न अनलाइन मार्फत जोडिनु भएको छ क्लिनिकल साइकोलोजिस्ट डाक्टर शालिग्राम भट्टराई। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। सन्चै हुनुहुन्छ सर? ठिकै छु सर, आरामै छु। यो लकडाउनको अवधिलाई कसरी सदुपयोग गर्नुभएको छ? विशेष गरेर लकडाउनमा अब यो पेसाले पनि यो मानसिक स्वास्थ्यसँग काम गर्ने भएको कारणले गर्दाखेरि धेरै जसो समय त म त्यस्तै केसेसहरूसँग फोनहरू गर्नुहुन्छ। उहाँले बाहिरबाट विभिन्न किसिमको फोनहरू आउँछ, उहाँहरूको समस्याको बारेमा उहाँले सोध्नुहुन्छ। त्यो जिज्ञासालाई मेटाउने बढी मैले समय खर्चेको हुन्छ र बाँकी समय मैले स्वाध्याय गर्ने र मैले समय समयमा चाहिँ मेडिटेसन गर्ने, चिन्तन मनन पनि गर्ने गर्छु। त्यो मेरो अलिकति रुचिको विषय भएको कारणले गर्दा यस्तै छ सर। हजुर सर, अब लामो समयदेखि विद्यालय पनि बन्द छ, विद्यार्थीहरू अथवा बालबालिकाहरू यतिखेर घरमै छन्। यो लकडाउन, त्यसपछि कोरोना भाइरस, कोभिड-19 अनि त्यस पछाडिका समाचारहरू, यी सबै कुराले बालबालिकामा कस्तो प्रभाव पारेको छ, यहाँबाट कुरा प्रारम्भ गरौँ जस्तो लाग्यो। धन्यवाद। अब यो समय सापेक्षित प्रश्न पनि छ यहाँले सोध्नु भएको। अहिले अब आजभन्दा 4 महिना 5 महिना पहिला हाम्रो देशमा यस्तो स्थिति थिएन। हामी एकदम सामान्य स्थितिमै थियौँ, सामान्य अवस्थामै थियौँ। स्कुलहरू सुचारू रूपले नै चलिराखेको अवस्था थियो। विद्यार्थीहरूमा त्यस्तो किसिमको कुनै जुन अहिले हामीले देखेका छौँ, सुन्नमा आइरहेको छ, त्यस्तो किसिमको कुराहरू सुनिएको थिएन। तर यो 3-4 महिनाको जुन समय छ, 3 महिना भनौँ विशेष गरेर, यसले चाहिँ अलिकति असहज स्थिति पैदा गरेको चाहिँ छ नै। विशेष गरेर अब हाम्रो शिक्षण पद्धति, विशेष गरेर बच्चाहरूलाई स्कुल पठाउने, स्कुलको चाहिँ वातावरणमा सिकाउने, सिक्ने किसिमको त्यो वातावरण भएको कारणले गर्दा लामो समयसम्म बच्चाहरू घरमा रहिरहेको स्थितिमा चाहिँ अलिकति प्यारेन्ट्सहरूलाई पनि धेरै हामीलाई त्यस्तो जिज्ञासा गर्नुहुन्छ कि कतिपय प्यारेन्ट्सहरूले बच्चालाई कसरी अब हेर्ने होला, कसरी सिकाउने होला, यो समय बच्चाहरूको समयलाई चाहिँ कसरी सही रूपमा सदुपयोग गर्ने होला, बच्चाहरू चाहिँ बिग्रिन्छन् कि बच्चाहरूको जुन पढ्ने समय हो त्यसमा चाहिँ समस्या पर्छ कि भन्ने किसिमको कुरोहरू आउँछ। जस्तो अहिले अलिकति बच्चाहरूमा चाहिँ के होला कसो होला भन्ने किसिमको जिज्ञासाहरू चाहिँ आइरहेको चाहिँ छ। विशेष गरेर हामीले पाएको चाहिँ उसमा बच्चाहरू आत्तिने, अलिकति निराश हुने, अब अगाडि कसो होला, कसरी जाला भन्ने किसिमको जुन किसिमको दोधारको स्थिति चाहिँ अहिले हामीले पाइरहेका छौँ बच्चाहरूमा। जाँच हुन्छ कि हुँदैन, कसरी होला, के होला, पढ्नुपर्ने जुन कोर्सहरू हो त्यो कोर्सलाई कसरी कम्प्लिट गर्ने होला, कसरी पुरा गर्ने होला भन्ने किसिमको जिज्ञासा चाहिँ छ। धेरै सिरियस किसिमको अवस्था अहिले अझै हामीले पाइसकेका चाहिँ छैन। तर एक किसिमको हामी एङ्जाइटी भनेर भन्छौँ, चिन्ता भन्छौँ, त्यो चिन्ताको स्थिति चाहिँ हामी देखेका छौँ। बच्चाहरू अलिकति कति प्यारेन्ट्सहरूले, अभिभावकले भन्नुहुन्छ निदाउँदैन, एकदमसित निदाउनमा पनि गाह्रो परेको छ, अनि त्यसपछि आफ्नो काममा पनि त्यति ध्यान केन्द्रित गर्न नसक्ने, अलिकति चाहिँ एकै ठाउँमा बस्न नसक्ने किसिमको केही लक्षणहरू हामीले चाहिँ पाइरहेका छौँ बच्चाहरूमा। यस्तो बेलामा अभिभावकको भूमिका चाहिँ कस्तो हुन्छ? अब एउटा हाम्रो कस्तो छ भन्दाखेरि मान्छेको जीवन हो, हरेक परिस्थितिसँग अगाडि बढ्नलाई चाहिँ ऊ तत्पर हुनुपर्छ। त्यो छ। यो परिस्थितिलाई
वास्तवमा अब सकारात्मक रूपले पनि लिनुपर्ने हुन्छ, किन भन्दा जुन परिस्थिति आयो त्यो परिस्थितिसँग चाहिँ सामना गर्न सकिएन भने अरू समस्याहरू हुन सक्छन्। तसर्थ अभिभावकले आफ्नो बच्चाहरूसँग चाहिँ समय बिताउनु पर्यो, बच्चाका कुराहरू चाहिँ सुन्नु पर्यो। विशेष गरेर अब घरैबाट सिक्ने किसिमको कुराहरू धेरै हुन्छ। यो वास्तवमा प्यारेन्ट्सहरूले आफ्नो बच्चाहरूलाई सिकाउने मौका पनि हो। बच्चाहरूले पनि प्यारेन्ट्सका कुराहरू, अभिभावकका कुराहरू सुन्ने यो प्रशस्त टाइम पनि छ, अहिले समय पनि छ। तसर्थ यो घरभित्रैका कुराहरू सिकाउने, घरभित्रैका कुराहरू जान्ने, घरभित्रको संस्कार जान्ने, संस्कार बुझ्ने किसिमको मौका भएको कारणले गर्दा नरिसाइकन, नझर्किकन बच्चाका जिज्ञासाहरू, प्रश्नहरूलाई चाहिँ दिने किसिमको वातावरण परिवारमा निकाल्न सकियो भने त्यसले सहज गर्छ। अर्को कुरो चाहिँ बच्चाहरूको जुन पढाइ अथवा सिकाइ सम्बन्धी नै व्यवस्थापनको लागि प्यारेन्ट्सहरूले, अभिभावकले सम्बन्धित शिक्षकसँग चाहिँ कुराकानी गर्न सक्नुहुन्छ। अहिले यहाँले जसरी चाहिँ हामीले अनलाइन कुरा गरिरहेका छौँ, त्यही हिसाबले पनि यी किसिमका कुराहरूलाई चाहिँ सदुपयोग गर्न सक्नुहुन्छ प्यारेन्ट्सहरूले, अभिभावकले। त्यसले गर्दाखेरि पनि बच्चाको सिकाइलाई अलिकति अगाडि बढाउन सकिन्छ। तसर्थ सुन्ने, सुनाउने, बस्ने, कुराकानी गर्ने, परिवारभित्रको जुन पारिवारिक संस्कार हो सिक्ने, त्यहाँभित्रको अनुशासनलाई पालन गर्ने किसिमको जुन एउटा मौका छ, त्यसलाई चाहिँ हामीले सदुपयोग गर्नुपर्छ जस्तो लाग्छ अहिलेको स्थितिमा। र प्यारेन्ट्सहरूले चाहिँ त्यही हो, बच्चालाई अझ राम्रोसँग बुझ्ने, कसरी कुरा गर्ने बच्चासँग कुरा गर्ने सिपहरू के हुन सक्छन्, कस्तो भाषाको प्रयोग गर्दा बच्चाले अझ राम्रो सिक्न सक्छ, किन बच्चाको सिकाइमा अभिभावकको भूमिका साँच्चै नै महत्त्वपूर्ण हुन्छ। हाम्रो संस्कारमा कस्तो छ भन्दाखेरि प्राय गरेर स्कुलमा एकदमैसित चाहिँ निर्भर रहने त्यो किसिमको छ। त्यसले गर्दा घरमै बस्दाखेरि सिक्ने, सिकाउने कुराहरू नै प्रशस्त हुने भएको कारणले गर्दा सम्मत यो कुराको, यो वातावरणको चाहिँ अभिभावकले सदुपयोग गर्न सक्नुहुन्छ जस्तो लाग्छ। यस्तो बेलामा बालबालिकामा अब कुनै मानसिक असर पर्यो भने उसले कुनै न कुनै प्रकारको लक्षणहरू पक्कै पनि देखाउला। त्यो लक्षण चाहिँ कसरी चिन्ने, अभिभावकले कसरी चिन्ने त? पहिला मानसिक समस्या पर्नको लागि वातावरण त्यस्तो हुनुपर्छ। कुनै पनि बच्चाको लागि वातावरण आफ्नो अनुरूप भएन भने चाहिँ समस्या पर्न सक्छ। त्यो वातावरणसँग सामना गर्नको लागि बच्चामा क्षमता कम भयो अथवा चाहिँ वातावरण अनुकूल बच्चा अगाडि बढ्न सकेन भने समस्या हुन सक्छ। ती लक्षणहरू अहिले चाहिँ हामीले पाएको देखेको कस्तो छ भन्दा, जस्तो कि अलिक डराउने, अहिले धेरै जस्तो कि मिडियाहरूबाट पनि कतिपय सूचनाहरू मतलब भनौँ न उपयुक्त सूचनाहरू नभएको कारणले गर्दाखेरि र बच्चाहरूले विभिन्न किसिमका सूचनाहरू सुनाइएको कारणले गर्दाखेरि पनि समस्या देखिएका छन् बच्चाहरूमा। किन वातावरणले प्रभाव पार्ने हो, मान्छेको मनलाई वातावरण जस्तो भयो त्यसले प्रभाव पार्ने हो। तसर्थ अलिकति बढी नेगेटिभ हुने, नकारात्मक हुने, अर्कोलाई कम विश्वास गर्ने, शङ्का गर्ने, अनि त्यसपछि अलिकति निद्रामा समस्या पर्ने, झस्कने, तर्सने, नराम्रो सपना देख्ने, बेलुका अबेरसम्म चाहिँ ननिदाउने, बिहान चाहिँ अलिकति अबेरसम्म निदाउने, सुत्ने, आफूले भनेको काम चाहिँ समयमा नगर्ने, झर्किने, रिसाउने, यस्ता किसिमका कुराहरू चाहिँ जुन चिन्तामा देखिने लक्षणहरू हुन्, यी किसिमका कुराहरू देखिएको छ। कति बच्चाहरूमा अलिअलि टोलाउने, अनि अलिकति चाहिँ दुखी हुने, अलिकति भनौँ न यो चाहिँ यो बेलामा रिग्रेस्ड बिहेभियर भन्छ कि विगततिर बढी जाने, जुन आफ्नो मेच्युरिटी हो, परिपक्वता हो, त्यो परिपक्वता भन्दा अलिकति चाहिँ भनौँ न कम उमेरको बच्चाहरूमा देखिने जुन किसिमको स्वभाव, बानी बेहोरा, आचरण हुन्छ त्यस्तो किसिमको देखाउने कि हो, त्यो चाहिँ अहिले प्राय गरेर धेरैमा चाहिँ पाइएको स्थिति छ। तर यही कुरोहरू लम्बिँदै गयो भने यसले अरू समस्या पनि निकाल्न सक्ने हुनसक्छ। आघातजन्य किसिमका कुराहरू, PTSD भनेर भन्छौँ, त्यो हुनसक्छ। र अहिलेको स्थितिमा त्यो नै भइसकेका चाहिँ छैन। तर यी किसिमका कुराहरूलाई यहाँले जुन उठाउनु भएको छ, समयमै एड्रेस गर्न सकिएन भनी चाहिँ यसले लङ टर्ममा अरू किसिमको समस्याहरू पनि बच्चामा निकाल्ने, आउने अथवा देखिने हुन सक्छ। हजुर, यस्तो समस्याको बेलामा अथवा यस्तो खालको लक्षण देखियो भने अभिभावकले कस्तो भूमिका निर्वाह गर्नुपर्छ त? पहिलो कुरो चाहिँ हजुर, यो कस्तो हुन्छ भन्दा प्राय गरेर मनोवैज्ञानिक कुराहरूमा नितान्त यो व्यक्तिगत कुराहरू हुन्छ कि बच्चाहरूको एउटा परिवारमा 3 जना बच्चाहरू छन् भने 3 जना बच्चाहरूको चाहिँ
तीनवटा बच्चाको स्वभाव भिन्दै किसिमको हुन्छ। एउटा बच्चा अलिकति बढी चाहिँ बोल्ड हुन सक्छ, अलिक बढी कन्फिडेन्ट हुन सक्छ, आत्मविश्वासिलो हुन सक्छ, अथवा चाहिँ एकदम आत्मविश्वास भएको हुन सक्छ, अर्को अलिकति कम भएको हुन सक्छ। एउटालाई समस्या समाधान गर्न सहज हुन सक्छ, अर्कोलाई गाह्रो हुन सक्छ। ती भएको कारणले गर्दा बच्चा को स्वभाव, बानी, बेहोरा र आचरणलाई बुझेर कुरा गर्न सकियो, सुन्न सकियो भने त्यो चाहिँ परिवारमै पनि यस्ता किसिमका जुन अहिले मैले यहाँलाई भने ती समस्याहरू चाहिँ समाधान गर्न सकिन्छ। त्यो चाहिँ सम्भव कोबाट हुन्छ भन्दा परिवारबाट हुन्छ। किन भन्दा धेरै समय बालबालिकाहरू आफ्नो अभिभावकसँग, आफ्नो आमा बुवासँग बसेको कारणले गर्दाखेरि उहाँले धेरै कुरो बुझ्नुहुन्छ। कति बेला बच्चा हाँस्छ, कति बेला रुन्छ, उसले के खान चाहन्छ, कति बेला सुत्न चाहन्छ, उसले चाहेकै कुरो के हो, उसको रुचि र उसको जुन मोटिभेसन भन्छ, जुन उत्प्रेरणा भन्छ, भित्रबाट आउने उसको चाहनालाई चाहिँ केले प्रभाव पार्छ, के गर्दाखेरि ऊ खुसी हुन्छ भन्ने कुराको जानकारी अभिभावकलाई भएको कारणले गर्दा यसलाई राम्रोसँग बुझ्न सकियो भने, सुन्न सकियो भने, सुनाउन सकियो भने यसले साँच्चै नै चाहिँ मद्दत गर्छ। अब सबै किसिमको कुरो अभिभावकले गर्न उहाँहरूले सक्नुहुन्छ भन्ने पनि होइन। यदि गाह्रो नै पर्यो भने उहाँहरूले चाहिँ टिचरको पनि सहयोग लिन सक्नुहुन्छ। किन भन्दा बच्चालाई टिचरको बारे, शिक्षकलाई बच्चाको बारेमा धेरै थाहा भएको हुन सक्छ। उहाँबाट पनि केही सिपहरू सिक्न सक्नुहुन्छ, केही जानकारीहरू लिन सक्नुहुन्छ। त्योभन्दा पनि गाह्रो भयो भने सम्भवतः केही सल्लाह सुझाव चाहिँ विशेषज्ञबाट लिँदा पनि त्यसले चाहिँ फाइदा नै गर्छ। तर चाहिँ यहाँले भन्नुभएको जस्तै कुनै पनि समस्या, कुनै पनि लक्षणहरू सानो सरल भयो भन्दैमा चाहिँ त्यसलाई व्यवस्था गरियो भने त्यो समय बित्ने क्रममा जटिल पनि हुन सक्छ। किन भन्दा हामीले देखेका छौँ नि कतिपय जस्तो कि अब आत्महत्या गरेका केसेसहरू हामीले चाहिँ सुनिरहेका छौँ, अहिले बढिरहेका स्थिति पनि छ। अब सामान्य लक्षणहरूलाई पनि समयमै चाहिँ व्यवस्था गर्दाखेरि त्यसले निम्त्याउने जुन परिणति हो त्यो चाहिँ नकारात्मक, नेगेटिभ हुन सक्छ। तसर्थ परिवारभित्र नै धेरै किसिमका समस्याहरूलाई समाधान गर्न सकिन्छ। खुलेर बोल्ने, एकले अर्कालाई चाहिँ बुझ्ने प्रयास गर्ने किसिमको चाहिँ वातावरण हुन सकियो भने वास्तवमा जटिल समस्यालाई पनि सहजै समाधान गर्न सकिन्छ। वास्तवमा भन्ने भने मनका समस्याहरू धेरै जसो समस्या त परिवारभित्र नै उठेका हुन्छन् र परिवारभित्रबाट नै त्यसलाई चाहिँ निवारण गर्न सकिन्छ। हजुर, अब यतिखेर अभिभावकहरू पनि प्राय जसो अलिकति मानसिक दबावमै हुनुहुन्छ। अब कतिपय निजी संस्थामा काम गर्नेको अब रोजीरोटी के हुने भन्ने एउटा खालको समस्या छ, बढेको छ र आम युवालाई पनि एउटा खालको प्रभाव परेको छ र यो प्रभावबाट अभिभावक जोगिन अथवा आम युवकलाई अथवा युवावर्गलाई जोगाउन चाहिँ के कस्ता कामहरू अथवा के कस्ता चाहिँ सोचाइहरू, सकारात्मक चिन्तनहरू चाहिँ जागृत गराउन आवश्यक यहाँले देख्नुहुन्छ? धन्यवाद। एउटा कुरो सकारात्मक सोचको त एकदमै जरुरत भइहाल्यो। किन भन्दा गाह्रोभन्दा गाह्रो परिस्थितिसँग सामना गर्नको लागि, अगाडि बढ्नको लागि सकारात्मक सोच एकदमसित त्यो हामी मियो भन्छौँ नि, त्यो एकदम ट्रङ्क नै हो। हेर्नुहोस् है, त्यसले धेरै ठुलो काम गर्छ। तर सोचले मात्र काम गर्दैन। सोच अथवा सोचाइ एक्सनमा आउनु पर्यो, त्यो व्यवहारमा आउनु पर्यो। कतिपय युवाहरू अहिले चाहिँ जस्तो कि गभर्मेन्टको, सरकारको कतिपय स्ट्राटेजीहरू छ, त्यसमा चाहिँ युवाहरूलाई समावेश गर्न सकियो भने, रोजगारमूलक कामहरूमा लगाउन सकियो भने त्यो एउटा अप्सन हो। अर्को कुरो चाहिँ एउटा विकल्प हो। अर्को कुरो आत्तिएको अवस्था छ, कतिपय व्यक्तिहरूको रोजगार गुमेको अवस्था छ। किन भन्दा मान्छेलाई खानुपर्छ, रोजगारको एकदमैसित जरुरत पर्छ। आफ्नो दैनिकीहरू चाहिँ आवश्यकताहरू पुरा गर्नको लागि पनि एकदमैसित जरुरत भएको कारणले गर्दाखेरि अलिकति यसलाई चाहिँ योजना र स्ट्राटेजीको धेरै जरुरत पर्दछ। सम्भवतः सरकारको जुन अहिले सुन्नमा आइरहेको छ त्यसमा केही युवाहरूलाई चाहिँ समावेश गर्न सकियो भने त्यो एउटा चाहिँ फलदायी हुन सक्छ। अर्को कुरो सङ्घ संस्थामा चाहिँ काम गरिरहेको कर्मचारीहरू हुनुहुन्छ, कतिको जागिर नभएको अथवा नहुने स्थितिमा चाहिँ त्यो अनुमान लगाउन सकिन्छ। त्यस्तोमा पनि सङ्घ संस्थाहरूले सम्भवतः सकेसम्म कसरी चाहिँ समायोजन गर्न सकिन्छ त्यस्तो किसिमको समस्यालाई, अथवा चाहिँ जागिरबाट छुटाउने भन्दा पनि अथवा कुनै अर्को विकल्प देखाउन सकिन्छ कि
अथवा अरू कुनै किसिमको चाहिँ अप्सन हुन सक्छ कि त्यसमा काम गर्नुपर्छ जस्तो लाग्छ। अर्को कुरो जुन किसिमको आफ्नो कन्टेक्स्ट र आफ्नो परिवेशलाई बुझ्नु धेरै जरुरत छ जस्तो लाग्छ। जस्तो कि हाम्रो देश यो कृषि प्रधान देश भएको कारणले गर्दाखेरि कृषिजन्य कामहरूमा लाग्न सकियो, लगाउन सकियो भने पनि त्यसले कतिपय रोजगार जन्य कुराहरूलाई चाहिँ न्यूनीकरण गर्न सक्छ जस्तो लाग्छ। तसर्थ यो अलिकति चाहिँ बृहत रूपमा योजना बनाएर अगाडि बढ्नुपर्ने कुरा भएको कारणले गर्दा अहिले स्थानीय निकाय छ, यसले धेरै सहयोग गर्न सक्छ। सङ्घ संस्थाहरू अहिले अलिकति भिन्न हिसाबले सोचेर अगाडि बढ्नुपर्ने स्थिति छ कि जुन हिसाबको सोचाइ, जुन हिसाबको चाहिँ धारणाले अहिलेसम्म हामी आएका थियौँ र अहिले हाम्रो सोचाइ, हाम्रो दृष्टिकोण, हाम्रो जुन भिजन हो, हामीले संसारलाई हेर्ने जुन किसिमको चाहिँ जुन बोध थियो, बुझाइ थियो, त्योभन्दा अलिकति भिन्न हिसाबले अलिकति क्रिएटिभ भएर अगाडि जानुपर्ने स्थिति हो जस्तो लाग्छ। कतिपय हाम्रो आफ्नो जुन किसिमको डिपेन्डेन्सिजहरू थियो, जुन यो परनिर्भरताहरू थियो, त्यसलाई कसरी कम गर्ने, कसरी हटाउने, हाम्रो कन्टेक्स्टमा हामी जान सक्छौँ, हाम्रो परिवेशलाई हामी कसरी बुझ्न सक्छौँ, हाम्रो परिवेशभित्रै भएका कतिपय स्रोत साधनको हामी कसरी चाहिँ पहिचान गर्ने र परिचालन गर्ने, त्यसको कसरी म्याक्सिमम सदुपयोग गर्ने भन्ने बारेमा चाहिँ एकदमैसित सोच्नुपर्ने चाहिँ स्थिति आएको छ जस्तो लाग्छ। यसो गर्यो भने एउटा किसिमको केही पूर्वाधार सिर्जना हुन सक्छ। यो वृद्धमा चाहिँ कस्तो खालको मनोवैज्ञानिक प्रभाव पर्न सक्छ? अब अहिले कस्तो छ भन्दा जस्तो कि हामी जसरी बच्चाहरूको कुरा गर्छौँ, उमेर बढ्दै जाँदाखेरि शारीरिक हिसाबले होस् अथवा मानसिक हिसाबले होस् केही गाह्रो हुन्छ, समय चाहिन्छ, आफूले चाहिँ आफ्ना कुराहरू सुन्ने सुनाउने किसिमको वातावरण हुन सक्यो भने त्यो हुन्छ। तर अहिले चाहिँ कस्तो छ भन्दा कतिपय कुराहरू किन यो एकदमसित एक्कासी आइरहेको र अब वृद्धहरूमा पनि त्यही अहिले मैले भने जस्तो के होला अलिकति चिन्ता गर्ने, उहाँहरूको आफ्नै चिन्ता भन्दा पनि जस्तो कि अब चाहिँ अब हाम्रो नातिले के गर्ला, छोराले के गर्ला, बुहारीको स्थिति के होला, अब उनीहरूले जागिर खालान् कि नखालान्, के होला, भविष्य कता जाला, यी किसिमको चिन्ताहरू बढी पर्या हुन सक्छ। तसर्थ परिवारमा बस्दाखेरि उहाँहरूलाई यो यथार्थताको बारेमा चाहिँ पनि भन्न सक्नु पर्यो। किन भन्दा यो सधैँ जाने स्थिति पनि होइन, बिस्तारै बिस्तारै यसको उपायहरू पनि आउँदै जाला, औषधि पत्ता लाग्ला, त्यसपछि यो समय फेरि यो जुन अहिलेको जुन परिस्थिति छ, जुन समय छ अथवा जुन समस्या अहिले देखिरहेको छ त्यो बिस्तारै न्यून हुँदै जान्छ भन्ने किसिमका कुराहरू चाहिँ हामीले वृद्धहरूलाई चाहिँ अथवा चाहिँ जो एकदम सिनियर सिटिजन्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ भन्न बुझाउन एकदमसित जरुरत छ। तसर्थ त्यही हो, अलिकति चिन्ता जन्ने कुराहरू, निराश जन्ने कुराहरू, उदास जन्ने कुराहरू, ती लक्षणहरू चाहिँ उहाँहरूमा चाहिँ आउन सक्छ। अति नै आफ्नो भन्दा पनि आफ्नो पिढीको लागि उनीहरू कसरी अगाडि बढ्लान् भन्ने हिसाबको बढी चिन्ता उहाँहरूमा अलिक पाइएको छ। यो डिप्रेसनमा जाने सम्भावना कतिको छ यो बेलामा? अब अहिले मैले भनेको जस्तो दुईटा कुराहरू बढी यसमा देखिएका छन् अहिलेको, एउटा उदास र एउटा चिन्ता, एउटा एङ्जाइटी अङ्ग्रेजीमा भनिन्छ, डिप्रेसनलाई उदास हामी भनेर भन्छौँ। त्यो हुन सक्छ, दुईटै कुराहरू हुन सक्छ। यो नितान्त व्यक्तिगत कुरो पनि हो। जसको मन बलियो छ, जसले परिस्थितिलाई बुझेर अगाडि बढ्न सक्नुहुन्छ, जसले परिस्थितिलाई बुझेर त्यही किसिमको चाहिँ उपाय निकाल्ने अभ्यास गर्न सक्नुहुन्छ, त्यस्तोमा चाहिँ नहुन पनि सक्छ। र कतिपय कुराहरूमा जस्तो कि अहिले परिस्थिति सामाजिक कुराहरूले पनि यो समस्या ल्याउन सक्छ। अहिले हामी भर्खरै ल्यायो जस्तो कि जागिरको कुरो छ, जबको कुरो छ, यो कतिपय अवस्थामा हामीले धेरै घटनाहरू घटिसकेका स्थिति पनि छ। तसर्थ यो हुने सम्भावना छ अहिले त, किन यो त बढ्ने क्रममा छ, अहिले समस्या चाहिँ बढिरहेको स्थिति छ। तर पनि अब यसमा के गर्ने कसो गर्ने भनेर एउटा क्लियर स्ट्राटेजी, एउटा फ्रेम बनिसकेका स्थिति चाहिँ छैन। तसर्थ यो जुन किसिमको दोधार छ, जुन किसिमको कन्फ्युजन छ, यसले चाहिँ निम्त्याउने जुन परिणतिहरू जुन छ यो हुन सक्छ, यो अहिले देखिएको भन्दा धेरै बढ्दै जाने सम्भावनाहरू चाहिँ छ। तसर्थ यसैलाई बुझ्नको लागि एकदमै तल्लो लेभलबाट, उदाहरणको लागि वडाबाट भयो, त्यसपछि नगरपालिकाबाट भयो, जिल्लाबाट भयो, प्रदेशबाट, हरेक स्थानबाट चाहिँ
अलि भिन्न हिसाबले सोच्ने, भिन्न हिसाबले काम गर्ने, भिन्न हिसाबले बुझ्ने एउटा नयाँ किसिमको सोच, व्यावहारिक सोच हैन ल्याएर अगाडि बढ्न सकियो भने चाहिँ त्यसले धेरै काम गर्न सक्छ। उदाहरणको लागि जस्तो कि यहाँले स्कुलमा काम गर्नुहुन्छ, स्कुलमा एकदम पोजिटिभ मेसेज दिने एउटा एउटा ठाउँ हो। त्यहाँ चाहिँ सकारात्मक सोच कसरी ल्याउने, सोचलाई चाहिँ व्यवहारमा कसरी ल्याउने, कस्तो कस्तो किसिमको व्यावहारिक काम गर्यो भने आफ्नो मन पनि बलियो हुन्छ, शरीरमा पनि सकारात्मक किसिमको ऊर्जा आउँछ भन्ने किसिमको कुराहरू हामीले चाहिँ सन्देश दिन सक्यो भने त्यसले धेरै राम्रो गर्छ। यो जीवन अहिले त अब सामान्य नै छँदै छैन, त्रास छ, भय छ, एक खालको यस्तो स्थिति छ। अब यस्तो बेलामा यो स्वस्थ जीवनशैली चाहिँ कसरी अपनाउन सकिन्छ? अब स्वस्थ जीवनशैली भनेको आफ्नो परिवेश, आफ्नो कन्टेक्स्ट हैन मा हुन्छ। किन भन्दा जो मान्छे जस्तो ठाउँमा बसेको छ एउटा सामान्य हिसाबले चाहिँ मतलब जीवन चलाउने दैनिकी जुन ज्याला लिएर काम गर्ने व्यक्ति पनि जिउनु छ, बाँच्नु छ र एउटा महलमा बस्ने व्यक्ति पनि जिउनु छ, बाँच्नु छ। दुईटाको जीवनशैली भिन्न किसिमको हुन्छ, भिन्न खाले हुन्छ। तसर्थ अब आफ्नो कन्टेक्स्ट र परिवेशमा हुन्छ चाहिँ आफ्नो जीवन जिउनु पर्ने हुन्छ। तसर्थ सबभन्दा राम्रो के हुन्छ भन्दा सामान्य कुरो हामीसँग समय हुन्छ, समयको सदुपयोग गर्नु पर्यो। सबभन्दा ठुलो कुरो के हो भन्दा र अहिलेकोले चाहिँ समयको महत्त्वलाई जनाएको छ कि हामी हरेक मोमेन्ट, हरेक क्षण चाहिँ हामी जिउनुपर्छ, बाँच्नुपर्छ र त्यो समयको सही सदुपयोग गर्नुपर्छ भन्ने किसिमको कुरो यसले सिकाइराखेको छ। हामीमा कति डर आउँदो रहेछ, कति भय आउँदो रहेछ हैन। हामी जतिसुकै कुरा गरे पनि, हामी जतिसुकै उ भने पनि हामी भित्रको डर जुन हो त्यो डरले चाहिँ हामीलाई कहाँ पुर्याउँदो रहेछ भन्ने किसिमको कुरा हामी सबैले अनुभव गरिराखेका छौँ। तसर्थ समय जुन हो समयलाई राम्रोसँग बुझेर भन्ने किसिमको भन्ने जस्तो लाग्छ। पहिलो कुरो चाहिँ हरेक मोमेन्टमा म के गर्दैछु, हरेक क्षणमा म के गर्दैछु, मैले के खाँदैछु, के बोल्दैछु, मेरो मनभित्र मेरो कस्तो किसिमको मैले सोचाइ ल्याइराखेको छु, त्यो सोचाइले मलाई कतातिर लगिराखेको छ भन्ने किसिमले चाहिँ हामी जिउन पर्छ जस्तो लाग्छ। पहिलो कुरो अलिकति आफूभित्र फर्कने, आफूलाई हेर्ने, अलिकति आफूलाई निहार्ने, आफ्नो मनको नक्सा कस्तो छ, आफ्नो स्वभाव कस्तो बनिराखेको छ, त्यसले मेरो भोलिलाई कतातिर लग्छ, कहाँनिर मेरो आफ्नो जीवन जिउनुमै कहाँनिर गाह्रो हुन्छ, कहाँनिर म अलिकति लचक हुनुपर्छ, कहाँनिर अलिकति म कडा हुनुपर्छ भन्ने हिसाबले चाहिँ अलिकति निहाल्ने र आफूलाई विश्लेषण गर्ने बानी हामीले बसाल्नु पर्छ जस्तो लाग्छ। जहाँ जुन त जसले जसरी सक्छ। दोस्रो कुरो चाहिँ जस्तो कि जीवनशैलीमा अब स्वस्थ हुनको लागि सामान्य किसिमको एक्सर्साइज गर्यो भने त्यसले मन र मस्तिष्कको जुन संयोजन गर्नको लागि त्यसले सहयोग गर्छ नै। त्यो जसरी पनि हुनसक्छ, अलिअलि हिँडेर हुनसक्छ, घरको काम गरेर हुनसक्छ होइन, त्यो भइहाल्यो। खानपिनमा चाहिँ अब सामान्य किसिमको जे हामीले खान्छौँ त्यहीलाई चाहिँ सफा हिसाबले होइन अलिकति सफा गरेर खाने किसिमको अभ्यास गर्यो भने त्यसले चाहिँ राम्रो गर्छ। अब यो बेलामा चाहिँ प्राय गरेर एक्लो हुने, एकदमसित चाहिँ मोनोटोनस हुने भएको कारणले कति अवस्थामा एकदम जाँड रक्सी मान्छेले खाने चुरोट सेवन अलिकति बढेको स्थिति पनि पाइएको छ। यसलाई घटाउनु पर्यो, किन भन्दा चिन्ता र उदासजन्य कुराहरूलाई घटाउनको लागि चुरोट सेवन अथवा चाहिँ रक्सी सेवन गर्ने जुन एउटा चाहिँ देखिएको छ त्यसले झन् बढाउने गर्दछ। यसलाई एकदमसित कम गर्न धेरै जरुरत पर्छ, किन यो जति खायो त्यति मनमा अरू चिन्ताहरू ल्याउने गर्छ। यसलाई ख्याल गर्नु पर्यो। अर्को कुरो जस्तो कि परिवारकै सदस्यसँग बस्ने, कुरा गर्ने, आफ्ना मनका कुराहरू भन्ने, सुन्ने, सुनाउने, त्यही भित्रबाट चाहिँ त्यो कन्टेक्स्ट, त्यो परिवेशमा सम्भाव्य कस्तो किसिमको उपाय निस्कन्छ हैन, त्यो चाहिँ सबभन्दा राम्रो कुरो हुन्छ। किन भन्दा परिवारका सदस्यहरू, तीनजना सदस्यहरू तीनतिर भइदिए भने त्यहाँ अरू समस्याको यो कोरोना भन्दा अरू समस्याहरू चाहिँ त्यहाँ जटिल भएर जान्छ। तसर्थ त्यो एउटा हुन सक्यो, एकले अर्कालाई बुझ्न सक्यो भने त्यो परिवार बलियो हुन्छ। त्यसले छुट्टै र भिन्नै किसिमको आत्मबल विकास गर्नको लागि चाहिँ मद्दत गर्छ। अर्को कुरो चाहिँ अब सफा सुग्घर रहने भन्ने त अब धेरै अहिले मिडियामा आइरहेको छ हैन। मास्क लगाउने, सेनिटाइजर लगाउने, साबुनले हात धुने, यी किसिमका कुरा त भइहाल्यो। सब लगभग सबैको यो टिप अफ द टङ भन्छ नि, सबैलाई थाहा छ, सबैले गर्नुपर्ने हो। तर सबै ठाउँहरूमा सेनिटाइजर नहुन पनि सक्छ, तर साबुनले मात्रै हात धुन सक्यो भने पनि त्यसले अहिले देखिने र सम्भाव्य चाहिँ किसिमका
यो भाइरसको समस्यालाई चाहिँ न्यून गर्न मद्दत पुग्छ। तसर्थ यही हो, दैनिकी र जीवनशैलीलाई अलि भिन्न हिसाबले जिउने र अलिकति आफूभित्र फर्कने, आफ्नै अभ्यास गर्ने, आफ्नै जिन्दगी बुझ्ने, समय धेरै महत्त्व छ। यसको भ्यालु, यसको महत्त्वलाई चाहिँ बुझ्नको लागि यो एउटा राम्रो अवसर पनि हो। तर त्यति सजिलो छैन, किन भन्दा आफूभित्र चाहिँ गएर आफ्नो सबै कुराहरूलाई निहालेर हेर्ने, त्यसलाई विश्लेषण गर्ने जुन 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 क्षण हो, त्यसले छुट्टै र भिन्नै किसिमको व्यक्तित्वको निर्माण गर्छ। तसर्थ यस्तो अभ्यास चाहिँ गर्नु जरुरत छ जस्तो लाग्छ। ध्यान धारणा गर्न सकिन्छ हामी आधी घण्टा, हैन, 20-25 मिनट जति यसो शान्त बस्यौं भने पनि त्यसले मनमा उठ्ने किसिमका उद्वेगहरू, रिस राग भय त्रासहरूलाई चाहिँ धेरै न्यून गर्नलाई मद्दत गर्छ। हजुर, यो मस्तिष्कलाई ताजा पनि बनाउने केही उपाय छ त्यस्तो? हो, अब यो कस्तो छ भन्दाखेरि एकदमसित ठिक कुरो गर्नुभयो। अब यो चाहिँ जसरी शरीरलाई खाना चाहिन्छ, मस्तिष्कलाई पनि खाना चाहिन्छ, हैन। मस्तिष्कको खाना भने सकारात्मक सोच भइहाल्यो। सकारात्मक कसरी सोच्ने त, यो अर्को कुरो छ कि सकारात्मक मैले यहाँसम्म कुरा गरिराखेको छु नि, मैले इन्जोय गरिराखेको छु, म एकदम पोजिटिभ छु, म सकारात्मक छु। यो मोमेन्ट तपाईँ र मैले कुरा गरेको अहिलेको क्षण अब जिन्दगीमा कहिले पनि आउँदैन। हेर्नुहोस्, यति नै हो। हामीले कुरा गरेको अहिले लगभग चाहिँ कति 15-20 मिनट 25 मिनट भइसक्यो होला। अब यो जिन्दगीमा कहिले आउनेवाला छैन। यो मोमेन्ट यति बेला हामी यो क्षण हामी जिउन सक्यौं, जिउन जान्यौं र यही क्षणलाई चाहिँ गहन रूपले बुझ्न सक्यौं भने यसले जुन दिने आनन्द हुन्छ त्यो एकदमैसित चाहिँ दिगो हुन्छ। तसर्थ मनको खाना अथवा शरीरलाई खुसी राख्ने भन्ने चाहिँ एउटा सकारात्मक सोच भइहाल्यो। अर्को कुरो चाहिँ सामान्य हामी गर्न सक्छौं नि, कति चाहिँ अब नाचेर पनि गर्न सकिन्छ, हैन। अब नाच्नलाई चाहिँ भिडमा जानुपर्छ भन्नेमा छैन। एक्लै कोठामा नाच्दाखेरि पनि यसले छुट्टै किसिमको चाहिँ मतलब आनन्द दिन्छ, त्यो हुन सक्छ। गाएर पनि गर्न सकिन्छ, हेर्नुस्, हैन। गाउनलाई स्वरै हुनुपर्छ भन्ने पनि छैन कि आफूलाई जस्तो गीत गाउँछ त्यस्तो आउँछ त्यस्तै गीत गाएर पनि गर्न सकिन्छ। आफूले नै गाउनुपर्छ भन्ने पनि छैन। अरूले गाएका कुराहरूलाई पनि, अरूले गाएका गीतहरूलाई पनि हामी सुनेर रमाउन सक्छौं। अरूले नाचेको नाच हेरेर पनि हामी रमाउन सक्छौं, खुसी हुन सक्छौं। अर्को कुरो चाहिँ जस्तो कि अब धेरै विधिहरू हुन्छन्, त्यो पनि व्यक्तिको व्यक्तिगत परिवेशमा चाहिँ रहेर कसैले किताब पढेर रमाउन सक्छ, हैन। कसैले कुराकानी गरेर रमाउन सक्छ, कसैले कसैलाई चाहिँ फोन गरेर रमाउन सक्छ, कसैले खाना पकाएर रमाउन सक्छ, चिया पकाएर रमाउन सक्छ, हैन। कसैले आफ्नो कोठा सफा गरेर रमाउन सक्छ, कपडा धोएर रमाउन सक्छ। यी विभिन्न किसिमका चाहिँ तरिका भएको कारणले गर्दाखेरि अब कोही चाहिँ एक्लै बसेर पनि रमाउन सक्छ, हैन। खुसी हुन हो, अब यो विभिन्न किसिमको तरिका, यो चाहिँ विधि हुन सक्छ। अब कसैले चाहिँ धार्मिक पुस्तकहरू पढेर हुन सक्छ, कसैले मन्त्र जपेर हुन सक्छ। त्यसले गर्दाखेरि अब यो तरिका हुन सक्छ सर। अब जसरी पनि रमाउन सकिन्छ, हैन। आफ्नो बच्चाहरूसँग, आफ्नो परिवारको सदस्यसँग कुरा गरेर, आफ्नो विगतको बारेमा कुरा गरेर, विगतका अनुभव अनुभूतिहरूलाई चाहिँ एकअर्कामा आदान प्रदान गरेर, लेखेर, हैन। अब तसर्थ यिनै कुराहरू गर्न सक्यो भने चाहिँ फाइदा गर्छ जस्तो लाग्छ। हजुर, यहाँले यी कुराहरू बताइरहँदाखेरि अब अहिले कस्तो छ भने अनलाइन कक्षाको कुराहरू पनि छन्। अब कतिपय बच्चाहरूसँग त्यसको एक्सेस पनि छैन, नेट छैन घरमा, ल्यापटप छैन, अनि विभिन्न खालका समस्याहरू छन्। यस्तो बेलामा त झन् यो मानसिक असर, मानसिक दबाब त बच्चाहरूलाई परेकै हुन्छ। अनि कसरी उनीहरूभित्र सकारात्मक सोच चाहिँ विकास हुन सक्छ त यो बेलामा? अब एउटा कुरो कस्तो छ भन्दा अलिकति हामी विकल्पमा जानुपर्छ कि अहिले के छ भन्दा स्कुल गएर क्लासरुममा कक्षा कोठामा बस्ने, सिक्ने सिकाउने वातावरण नभइसकेको स्थितिमा, किन भन्दा अब गाह्रो छ। त्यसले गर्दा अब अर्को एउटा विकल्प भनेको जसरी यहाँ तपाईँ र म बीच जसरी हामी कुरा गरिरहेका छौं, यो सबैमा चाहिँ यो सम्भव नहोला। सबै विद्यार्थी भाइ बहिनीहरूमा यो किसिमको सम्भावना छैन। र पनि चाहिँ के गर्न सकिन्छ, पहिलो कुरो त एउटा गाइडलाइन बनाउनु पर्यो कि, हैन। त्यो चाहिँ स्कुलले सोच्नुपर्छ जस्तो लाग्छ। स्कुल अथवा चाहिँ कलेजहरू, जो शिक्षा दिने चाहिँ जुन केन्द्रहरू छन्, हैन, स्कुल कलेजेसहरू चाहिँ त्यहाँबाट एउटा चाहिँ किसिमको कसरी गर्ने, के गर्ने, कस्तो किसिमको चाहिँ गाइडलाइन बनाउने, अनलाइन क्लासहरू कसरी सञ्चालन गर्ने,
कुन समयमा सञ्चालन गर्ने, यी किसिमका कुराहरू चाहिँ हुन पर्यो। एउटा फ्रेम चाहिँ बनिसक्नु पर्यो। त्यसपछि अब अहिले कस्तो छ भन्दा यो एउटा मौका चाहिँ जस्तो कि अहिलेको यो टेक्नोलोजीसँग नजिकिने, टेक्नोलोजीलाई बुझ्ने, यसलाई नबुझेर पनि हामीलाई सम्भव नै छैन। किन भन्दा यो अलिकति लाइफलाई अलिकति मोबाइल बनाउनको लागि यसले धेरै किसिमको भूमिका खेलेको कारणले गर्दाखेरि यसको प्रोज एन्ड कन्स आफ्नै होला, यसका फाइदा र बेफाइदा आफ्नो ठाउँमा होलान्। तर पनि यसबाट टाढिएर बस्न सक्छु भन्ने किसिमको कुरो बहुत गाह्रो छ। यो कुरा चाहिँ सिकाउनु पर्यो, टेक्नोलोजीसँग कसरी युज टु हुने, कसरी नजिकिने, कसरी बुझ्ने, त्यसकै कसरी प्रयोग गर्ने भन्ने बारेमा चाहिँ सिकाउनु पर्यो। सबै नभएको ठाउँमा चाहिँ अलिकति जस्तो कि टिचरले पनि त्यसलाई चाहिँ बुझिदिनु पर्छ जस्तो लाग्छ। नसकेको स्थितिमा, नभएको स्थितिमा, अथवा जसमा चाहिँ रिच हुन सकेका स्थिति छैन, त्यस्तो चाहिँ बच्चाहरूलाई कस्तो किसिमको चाहिँ विधिबाट जाने, इन्डिभिजुअल्ली कोचिङ गर्न सकिन्छ कि पढाउन सकिन्छ कि भन्ने किसिमको विकल्पमा पनि जानुपर्छ होला जस्तो लाग्छ। अर्को कुरो चाहिँ जस्तो कि त्यो परिवार, त्यो चाहिँ मतलब प्यारेन्ट्सहरूलाई चाहिँ अहिलेका यी डिभाइसेसहरू छ, त्यो कसरी उपलब्ध गराउन सकिन्छ, अथवा उहाँहरूको त्यसमा चाहिँ कसरी पहुँच हुन सक्छ, त्यो बारेमा पनि थोरै अभ्यास गर्नुपर्ने जस्तो चाहिँ लाग्छ। तसर्थ त्यो अलिकति स्ट्राटेजी कुरो भएको कारणले गर्दा थोरै अभ्यास गर्नुपर्ने हुन्छ, किन धेरै ठाउँमा सम्भव भइराखेको कारणले गर्दाखेरि हामीले पनि यहाँ पनि हाम्रो कन्टेक्स्टमा पनि त्यसको सम्भावनाहरू क्रिएट गर्नुपर्छ, सिर्जना गर्नुपर्छ जस्तो लाग्छ। मानौ अब एक दिन त समाज सहजतातिर जान्छ नि, होइन? सहज वातावरण भयो। त्यो सहज वातावरण भइसकेपछि पनि अहिलेको त्यो प्रभाव चाहिँ त्यतिखेर रहन्छ कि रहँदैन? कस्तो हुन्छ यो? अब अहिले कस्तो छ भन्दाखेरि यो चाहिँ यो कोरोना र पहिला हुने जस्तो कि भूकम्पले ल्याउने जुन डर हो र कोरोनाले अहिलेको यो चाहिँ कोभिड-19ले ल्याउने डरमा थोरै भिन्न किसिमको छ कि है। त्यो एक्कासी हुन्छ, त्यसपछि चाहिँ अब केही समस्या हुन्छ, बिस्तारै चाहिँ अब व्यक्तिमा चाहिँ भूकम्प पनि गएको थियो नेपालमा। अब कतिपय चाहिँ धेरै केसेसहरू रहे, बिस्तारै चाहिँ अब त्यो चाहिँ सामना गर्ने किसिमको चाहिँ सिपहरू, स्किलहरू डेभलप हुँदै गयो। अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि यो कहिलेसम्म जान्छ भन्ने किसिमको कुरो थाहा छैन। कहिले यसको चाहिँ अब भनौँ न, अब यो यसको उपाय निस्कला अथवा चाहिँ औषधि चाहिँ निस्कला, अनि त्यसपछि त्यो हामीहरूकोसम्म चाहिँ कसरी एक्सेस होला, अनि त्यसपछि अहिले देखिएका जति किसिमका समस्याहरू छन् त्यो समस्यालाई कसरी एड्रेस गरेला भन्ने कुरो आफ्नो चाहिँ ठाउँमा छँदैछ। तर यहाँले भन्नुभएको जस्तो चाहिँ र यो अहिले जुन किसिमको त्रास निस्किरहेको छ त्यो त्रास चाहिँ केही समयसम्म जाने सम्भावनाहरू छन्। किन भन्दाखेरि यहाँ चाहिँ अहिले ग्लोबल सिनारियो हेर्दाखेरि यसबाट चाहिँ भिक्टिम भएको धेरै परिवारहरू हुनुहुन्छ, हेर्नुहोस्, धेरै व्यक्तिहरू। तसर्थ ती ट्रमाहरू, ती आघातहरू धेरै छन्। किन तसर्थ यो ग्लोबल जुन इम्प्याक्ट हो त्यो चाहिँ हाम्रो ठाउँमा पनि पर्न चाहिँ सक्छ। त्यसले गर्दाखेरि लङ टर्ममा यसले चाहिँ जस्तो कि आघात जन्ने कुराहरू, पिटिएसडी जस्ता कुराहरूलाई चाहिँ पनि निम्त्याउन सक्छ। तसर्थ त्यसको लागि अहिले सुरुदेखि नै अलिकति हाम्रो मानसिकता, हाम्रो सोचाइ चाहिँ त्यो हिसाबले चाहिँ हामीले प्रिपेयर गर्दै जानुपर्छ, तयारी गर्दै जानुपर्छ जस्तो लाग्छ। तसर्थ यसको लागि कुराकानी गर्ने, मतलब समस्यालाई चाहिँ सुन्ने, त्यसको उपाय के हुन सक्ला, उपायमा अलिकति चाहिँ केन्द्रित हुने र विशेष गरी एक्लै गर्न सकिने अवस्था चाहिँ छैन। यो अलिकति टिमवर्क भएको कारणले गर्दाखेरि यसमा अलिकति जोड दिएर अगाडि बढ्न सक्यो भने सम्भवतः देखिने समस्याहरूलाई पनि न्यून गर्न सकिन्छ। हजुर, अहिले यो आम मनोविज्ञानकै कुरा गरौँ। पहिला कस्तो भने 2 जना सङ्क्रमित भए फलान ठाउँमा देखिए भनेपछि कति त्रास हुन्थ्यो, होइन? अब अहिले के छ भन्दाखेरि अब दिनको 445 450 को हाराहारीमा सङ्क्रमितको सङ्ख्या चाहिँ वात्तै बढ्दाखेरि हिजोको त्रासभन्दा अहिलेको त्रास चाहिँ घटेको स्थिति पनि अब देखिन्छ क्या, यसो कुराकानीबाट यसरी हेर्दाखेरि। यसरी नै सामान्यकरण हुँदै जाने हो र सबै कुरा? होइन, यो कस्तो थियो भन्दा पहिला एउटा स्टोरीबाट, एउटा कथाबाट सुरु भयो। ग्लोबल कथाले हामीलाई धेरै किसिमको मतलब गर्यो त्यसले गर्दाखेरि बाहिरको कथाहरूले हाम्रो मनमा प्रभाव पार्यो। अनि चाहिँ यहाँ केही पनि त्यस्तो भइसकेका स्थिति थिएन र पनि बाहिरको फियरले यहाँ हामी भित्र पनि धेरै काम गर्यो। त्यसले गर्दा तत्काल लकडाउन भयो।
तर बिस्तारै बिस्तारै फेरि केसेसहरू पनि देखिन थाले। तर के भयो भन्दा फेरि पनि अरू स्टोरिजहरू सुनिन थाल्यो कि यहाँ मात्र नभएर बाहिरको पनि केस के भयो भन्दाखेरि नि बाहिर पनि लकडाउन भयो, त्यसपछि फेरि बिस्तारै बिस्तारै चाहिँ 2-3 हप्ता 4 हप्ता 5 हप्ता 1 महिना 2 महिनापछि फेरि अलिअलि फुल्न थाल्यो, मान्छेहरू सडकमा आउन थाले। त्यही किसिमको कुराहरू चाहिँ त्यही कुराहरू यता पनि मतलब रेप्लिकेट भइरहेको छ कि तसर्थ अब यो कस्तो भन्दा यो आफैमा समाधान होइन। फेरि मान्छेमा चाहिँ के आइदियो भन्दा मान्छे आत्तियो कि कतिसम्म भित्र बस्ने के गर्ने अब चाहिँ अब यो एक किसिमको चाहिँ इट्स अ काइन्ड अफ मतलब एङ्जाइटी भनौँ न अब मतलब अलिकति आत्तिएको स्थिति हो कि एङ्जाइटी नै भन्दा पनि अलिकति एकदम वरीको स्थिति मतलब हिँड्नुपर्छ जानुपर्छ भन्ने किसिमको बाहिर बाहिर चाहिँ अब समस्या समाधान गर्ने अलिकति खोज हो तर यो आफैमा चाहिँ समाधान होइन त्यसले गर्दाखेरि अब यसको लागि चाहिँ अलिकति व्यवस्थापन चाहिँ गर्नु पर्यो एकदम व्यक्तिगत लेभलबाट परिवारको लेभलबाट त्यसपछि समुदायको लेभलबाट अनि त्यसपछि गभर्नमेन्टको लेभलबाट अलिकति चाहिँ यसको यो योजनाबद्ध हिसाबबाट चाहिँ अगाडि बढ्यो भने यसलाई चाहिँ केही न्यून गर्न सकिन्छ होइन भने अब यो चाहिँ अगाडि मतलब अहिले जुन किसिमको भइराखेको छ देखिराखेको छ यो आफैमा चाहिँ समाधान होइन किन भन्दा यो बारेमै यो समस्याकै बारेमा व्यक्तिमा कति बोध छ यसलाई चाहिँ अब कसरी चाहिँ न्यून गर्न सकिन्छ भन्ने बारेमा अझ पनि त्यो किसिमको चाहिँ जानकारी भइराखेको स्थिति चाहिँ छैन कि हामी सहरमा सिटीमा बसेका छौँ कतिपय कुराहरू चाहिँ हामीलाई थाहा होला तर अझ पनि तपाईलाई चाहिँ कतिपय स्थितिमा चाहिँ हामीले देखिराखेका छौँ बुझिराखेका छौँ कि अब यो कसरी सर्छ के गर्छ कसरी आफूलाई चाहिँ कतिसम्म आफूलाई कन्ट्रोल गर्ने कस्तो किसिमको विधिहरू आफूले अपनाउने भन्ने बारेमा चाहिँ पुरै किसिमको जानकारी भइसक्यो सामान्य चाहिँ जानकारी भइसकेका स्थिति पनि छैन जुन चाहिँ एकदमैसित जरुरत छ अस्पतालमा चाहिँ जानु मात्र चाहिँ यसको उपाय चाहिँ होइन कि घरभित्रैबाट व्यक्ति आफैले कस्तो किसिमको अनुशासनलाई चाहिँ पालना गर्छ बाहिर हिँड्दा मान्छेहरूसँग कुरा गर्दाखेरि कुन किसिमको चाहिँ अनुशासनलाई चाहिँ पालना गर्छ भन्ने किसिमको कुराहरूलाई चाहिँ थाहा भएन भने यो फेरि पनि अब चाहिँ अझ बढ्ने सम्भावना पनि हुन सक्छ तसर्थ त्यो यो एकदमसित सबै लागेर चाहिँ अगाडि बढ्नुपर्ने स्थिति हो हजुर अब हामी कार्यक्रमको लगभग अन्तिमतिर आइपुगेका छौँ यो मनोवैज्ञानिक असरबाट वा त्यसको प्रभावबाट बच्न वा न्यूनीकरण गर्न यो मानसिक समस्यालाई न्यूनीकरण गर्न के कस्ता कामहरू अथवा के कस्ता उपायहरू अपनाउन सकिन्छ संक्षिप्त रूपमा केही बताइदिनुहोस् न हामी अन्तिममा अब के गरौँ भन्दा आफ्नै परिवेशलाई आफ्नो परिवेश हामी जहाँ छौँ त्यही ठाउँलाई हामी इन्जोय गरौँ पहिलो कुरो हामी आफैप्रति पहिलो कुरो सकारात्मक हौँ आफै भित्र आफैलाई हेर्ने प्रयास गरौँ आफूले गरेको काममा नेगेटिभ हामी नहौँ नकारात्मक हामी नबनौँ किन भन्दा हामी आफ्नै कारणले गर्दा हामी हिँडेका हुन्छौँ बोलेका हुन्छौँ कुरा सुनेका हुन्छौँ आफ्नो जिन्दगी जिइरहेका हुन्छौँ त्यसपछि हामी घरमा हामी जे काम गर्छौँ जस्तो काम गर्छौँ हाम्रो काम र हाम्रो मन बीच एक किसिमको तादात्म्यता कायम गरौँ मैले एउटा काम गर्छु त्यो कामलाई मैले मन पराइन भने म आफैप्रति नेगेटिभ भएको त्यो मोमेन्ट म जिउन जानिन जिउन सिकिन हरेक क्षणलाई चाहिँ म बाँच्छु मिनिङफुल्ली अर्थपूर्ण हिसाबले म जिउँछु भन्नु पर्यो त्यो भनेको चाहे म चिया पिउँदा होस् चाहे म खाना खाँदा होस् चाहे मैले कुनै आफ्नो सानो काम गर्दा होस् चाहे मैले कुनै पत्र लेख्दाखेरि होस् अथवा जे गर्दाखेरि चाहे म मेरो साथीसँग कुरा गर्दाखेरि होस् चाहे म कसैलाई फोन गर्दाखेरि होस् हरेक क्षणलाई चाहिँ मैले मिनिङफुल बनाउँछु अर्थपूर्ण बनाउँछु र त्यो क्षणमा चाहिँ म जिउने बाँच्ने प्रयास गर्छु भन्ने किसिमको भाव हामीभित्र पैदा गरियो भने वास्तवमा त्यसले जिन्दगीलाई साँच्चै नै सहयोग गर्छ र त्यसले चाहिँ धेरै मद्दत पुर्याउँछ हजुर कार्यक्रममा आइदिनु भयो र यो विशिष्ट अवस्थामा यो महामारीको बीचमा जुन मनोवैज्ञानिक प्रभाव आम रूपमा परिरहेको छ त्यसबाट बच्नको लागि यी कुराहरू गर्न सकियो भने बच्न सकिन्छ सकारात्मक सोच चिन्तन चाहिँ सिर्जना गर्नुपर्छ भन्ने खालका महत्त्वपूर्ण विचारहरू राखिदिनु हो यहाँलाई विशेष धन्यवाद यहाँलाई यो मौका दिनुभएको